अब त्यस्तै थियो, उहाँहरूले नै पालेर हुर्काएर अहिले मलाई यत्रो आएर पाउँछ, बरु म छोकेर मर्छु भन्छ, कहिलेकाहीँ तनाव दिन्छ कि हामीहरूलाई। हो, मैले त्यही सुने, उसलाई हिम्मत नहार्न भन्नु गणेश बाबुलाई, र उनलाई उनले भोलि केही मेटासिट खालान् केही गर्लान्, त्यस कारण यस्तो अवस्थाको मान्छे धेरै भावुक हुन्छन्। एकान्तमा जान, डिप्रेसनमा जान नदिनु, सम्झाइ बुझाइ गर्नुहोस् है, उनले बाँचेर केही गर्नुपर्छ। एकदमै हो सर, ऊ अलग विधा अलग रुचि भएको मान्छे, आजसम्म यस्तो गलतहरू कुनै कसैको घरमा गएर बस्ने एक रात नबिताएको मान्छेलाई अहिले यत्रो 9-10 महिनासम्म उहाँ माइत बसेर कहिले कता बसेर कहिले कता बसेर घरमा बसेको छोरालाई आएर पाउँदा त हामीहरू पनि चकित छौँ। अच्छा, तपाईँको शुभ नाम बताइदिनु त। प्रेम सम्बन्ध भन्ने कुरा, अब म घरमा भएपछि उहाँको मोबाइल यो मेरो घरमै, हाम्रो आफ्नो घरमा चार्ज नै राख्नुहुन्थेन होइन? हजुर। अनि पहिला अब असोजको महिनासम्म यहाँ माथिरै अठारामै सुत्ने गर्नुहुन्थ्यो, अनि असोज कार्तिक लागेपछि तलतिर आफ्नो कोठामा सुत्ने, अनि रातभरि कपडाले मुख ढोगेर फोन गर्ने गर्नुको रहेछ, मम्मीहरूले थाहा पाउनु रहेछ म तपाईँ यहाँभित्र कोठाभित्र सुत्थेँ। अनि पछि अब म भएको बेला यो घरमै मोबाइल चार्जमा नहाल्ने, अनि बाहिर बाहिर नै चार्जमा हाल्ने, अनि दिनमा एउटा रिचार्ज खर्च गर्ने त उहाँको रेगुलर दिनमा एउटा रिचार्ज त उहाँले अथवा आफूसँग नभए पनि बहिनीहरूसँग अरू साथीहरूसँग भए पनि रिचार्ज मागेर रिचार्ज त हालि नै रहनुहुन्थ्यो होइन? पहिला उहाँको जायजन्म भएको थियो कि थिएन बुहारीबाट? छ सर, छ, दुईवटा छोरी छ, जेठो छोरी 11 वर्षको छ। ल हेर्नु त कस्तो अचम्म। पाँचमा पढ्छ जेठो छोरीले, अनि अर्को छोरी छ 7 वर्षको कान्छी छोरी छ, अनि त्यसपछि जेठी छोरी 11 वर्षको छ। अब यो के हो खै, कस्तो वाइफाले स्वभाव होला, जे जस्तो भए पनि आफ्नो श्रीमान बाहेक अरू नाठो जो नाठो होस् त्यो नाठो खेलाएर अवैध सन्तान जन्माउनु, बतासे सन्तान जन्माउनु आफैमा पाप कुकर्म हो। भनेपछि उहाँको श्रीमानजी 2 वर्षदेखि मुम्बईमै हुनुहुन्छ? हजुर। के भन्नुहुन्छ उहाँको श्रीमानले? श्रीमानले त श्रीमानलाई पनि उहाँले एकचोटि उहाँकै बुवाले र उहाँले मुद्दा हालेर, अनि त्यसपछि एक दिनभरि चौकीमा फुलाइसकेपछि उसको पनि मन अलि ऊ भा हो, पहिला त राम्रो माया सम्बन्ध धेरै थियो। भनेपछि श्रीमानसँगको सम्बन्ध पनि उहाँको बिग्रिएको थियो, यो बाबुको काकीको संसारमा जन्माएर भोलि त्यो बढ्दै गएपछि त्यो बालकले के भन्नुभएको, त्यो अहिले जन्मिएको के होला त्यसको हालत, यो कारण के होला त हो, त्यो तपाईँको जो अहिले काकी भनेर चिनिनु भएको छ उहाँको नाम के रे? गङ्गा हो, नाम गङ्गा छ, पवित्र गङ्गा हुनुपर्ने, तर अब गङ्गाजी पनि बिटुलिएको हो कि फोहोर भएको हो कि, अब अब सम्बन्ध विच्छेद गर्ने कुरा गर्नुहुन्छ कि त्यो सम्बन्ध जारी राख्ने कुरा गर्नुहुन्छ? अब त्यसको बारेमा हामीसँग सम्बन्ध विच्छेद जारी भन्ने त अब त्यो बारेमा कुनै कुरै भएको। उहाँको नाम के हो मुम्बईमा हुने बाबुको काकाको? हजुर, रमेश सुनारा। कति वर्षको हुनुहुन्छ? 27 वर्ष हुनुहुन्छ। अनि यो भाउजू कति वर्षको यो काकी? भाउजू पनि 27 वर्ष हुनुभयो। ए ल ठिक छ, अब तपाईँहरूको यो परिवारमा आगलागी नहोस्। अब तपाईँ एउटै कुरा अन्तिममा बताइदिनुहोस्, यो के कारण हुनसक्छ, पैसा लेनदेनको हो कि कुन शत्रुता अथवा के कारणले, अब यो त अचम्म छ, त्यो बाबुलाई आरोप नलगाउनु पर्ने, तपाईँहरू कसैमाथि आरोप लगाउनु पर्ने, बरु लगाए पनि त्यही बाबुमाथि नै यस्तो आरोप लगाउनु र त्यो गर्व नतुवाइकन एकैचोटि त्यो पापको निशानी वा जन्म दिनुको दुईवटा कारण बताउनुहोस्। अब यो के छ भने, जस्तै उहाँको र हाम्रो रिसिभ भन्ने कुरा त अब खासै केही पनि होइन, हामी कोही पनि अब मान्छे पुसको महिनासम्म घरमै थिएँ, अनि उहाँ कार्तिकको महिनादेखि नै घरमा नबस्ने, असोज कार्तिकको महिनादेखि बाहिर बाहिर हिँड्ने धेरै नै हुन्थ्यो होइन? हजुर। जस्तै अहिले म पासो लगाएर मर्छु भन्ने कुरा, अब उसले के भन्छ भने, मैले त्यसको मम्मीले यसलाई 10 महिनामा छोडेर गएको हो कि, यसको मम्मी छैन, हामी अङ्कल आन्टीसँगै अनि हजुरआमाको, यो गणेश बाबुको मम्मी छैनन्, छैन, 10 महिनामै छोडेर टुरो जस्तै भए। हजुर। अनि त्यसपछि एकदमै टुरो, अनि हाम्रै मम्मीले मेरो भाइ कान्छुले दुध खाँदा गर्मी टुरो बाबुलाई पाउनुहोस् भनेर छोडेर, आजसम्म उहाँहरूले जस्तै उहाँ भाउजू साइली भाउजू यहाँ घरमा आएको 14 वर्ष भयो कि बिहे भएर। हजुर। अनि उहाँ आउने बेला समथिङ एउटै 1-1.5 वर्षको त्यस्तै थियो, उहाँहरूले नै पालेर हुर्काएर अहिले मलाई यत्रो आएर पाउँछ, बरु म छोकेर मर्छु भन्छ, कहिलेकाहीँ तनाव दिन्छ कि हामीहरूलाई। हो, मैले त्यही सुने, उसलाई हिम्मत नहार्न भन्नु गणेश बाबुलाई, मानौँ 1% जोसमा होस गुमाएर, मानव जवानीको जोस त नभनौँ, किनभने 13 वर्षको उमेरमा यो घटना घटेको मान्नुपर्छ, अहिले 1 वर्ष भयो,
उनी 14 वर्षको भए त्यसैले म भन्छु पुण्यदायी लगायत संसारभरिका मान्छेहरूले के भन्छन् भने चरेस पनि खानु हुँदैन हरेस पनि खानु हुँदैन अपहत्य गर्ने उनलाई एकान्तमा नछोड्नु होला गणेश बाबुलाई र उनलाई उनले भोलि केही मेटासिट खालान् केही गर्लान् त्यस कारण यस्तो अवस्थाको मान्छे धेरै भावुक हुन्छन् एकान्तमा जान डिप्रेसनमा जान नदिनु सम्झाइ बुझाइ गर्नुहोस् है उनले बाँचेर केही गर्नुपर्छ एकदमै हो सर ऊ अलग अलग विधा अलग रुचि भएको मान्छे आजसम्म यस्तो गलतहरू कुनै कसैको घरमा गएर बस्ने एक रात नबिताएको मान्छेलाई अहिले यत्रो 9-10 महिनासम्म उहाँ माइत बसेर कहिले कता बसेर घरमा बसेको छोरालाई आएर पाउँदा त हामीहरू पनि चकित छौँ अच्छा तपाईँको शुभ नाम बताइदिनु त मेरो अमर सुनाराम उहाँको देवर हो अनि यसको उहाँको देवर हजुर ल अनि के कारणले चाहिँ आफ्नो छोरो तुल्य सन्तान तुल्य त्यो एकदमै काखे बालकदेखि हुर्काएर ल्याएको यो बालक पबुरो भन्नुपर्छ भर्खर टिन एजमा पनि लाग्दैछन् यो सपनामा पनि सोच्न नसकिने र मानौँ यो पाप भएकै हो भने पनि त आमा तुल्य ती काकीले पर्चोट खबरदार यहाँ नआउनु भनेर भन्नु पर्थ्यो नि त अनि त्यो गर्वलाई त्यति लुकाएर राख्ने अहिले त्यो पापको निशानी संसारमा जन्माएर भोलि त्यो बढ्दै गएपछि त्यो बालकले के भन्नुभयो त्यो अहिले जन्मिएको के होला त्यसको हालत यो कारण के होला त हो त्यो तपाईँको जो अहिले काकी भनेर चिनिनु भएको छ उहाँको नाम के रे गङ्गा चुनारा हो नाम गङ्गा छ पवित्र गङ्गा हुनुपर्ने तर अब गङ्गाजी पनि बिटुलिएको हो कि फोहोर भएको हो कि हामी एकपक्षीय कुरा गर्दैनौँ उहाँको पक्षसँग पनि अहिले कुराकानी गर्छौँ एकछिनपछि के कारणले होला हामी कतै ढल्किने होइन कोल्टिने होइन तपाईँहरू मेरो मामापट्टिको पनि होइन त्यो गङ्गाजी हाम्रो आमापट्टिको पनि होइन हामी इन्साफको पक्षमा छौँ तर हामीले देखेको कुरा जे हो त्यो जायज रूपमा यो पुण्य गौतमले राख्छ अब तपाईँ एउटै कुरा अन्तिममा बताइदिनुहोस् यो के कारण हुनसक्छ पैसा लेनदेनको हो कि कुन शत्रुता अथवा के कारणले अब यो त अचम्म छ त्यो बाबुलाई आरोप नलगाउनु पर्ने तपाईँहरू कसैमाथि आरोप लगाउनु पर्ने बरु लगाए पनि त्यही बाबुमाथि नै यस्तो आरोप लगाउनु र त्यो गर्व नतुवाइकन एकैचोटि त्यो पापको निशानीलाई जन्म दिनुको दुईवटा कारण बताउनुहोस् अब यो के छ भने जस्तै उहाँको र हाम्रो रिसिपी भन्ने कुरा त अब खासै केही पनि होइन हामी कोही पनि अब मङ्सिर पुसको महिनासम्म घरमै थिएँ अनि उहाँ कार्तिकको महिनादेखि नै घरमा नबस्ने असोज कार्तिकको महिनादेखि बाहिर बाहिर हिँड्ने धेरै नै हुन्थ्यो होइन हजुर अनि त्यसपछि म पुसको चगतेर बम्बईतिर गएँ अनि म पुसको चगतेर बम्बई गइसकेपछि फेरि गणेशको पनि स्कुल बिदा भइसकेपछि अनि वीरनगरतिर यो पनि म गएको 20-22 दिनपछि वीरनगरतिर काममा लाग्यो अनि उहाँ चाहिँ बाहिर बाहिर धेरै अलि बाहिरतिर हिँड्ने त्यस्तो भइरहन्थ्यो कसैसँग पर्टिकुलर त्यस्तो प्रेम सम्बन्ध काहीँ केही थियो भन्ने छ भनेपछि उहाँको श्रीमान चाहिँ 2 वर्षदेखि मुम्बईमै हुनुहुन्छ हजुर के भन्नुहुन्छ उहाँको श्रीमानले श्रीमानले त श्रीमानलाई पनि उहाँले एकचोटि उहाँकै बुवालेर उहाँले मुद्दा हालेर अनि त्यसपछि एक दिनभरि चौकीमा थुनाइसकेपछि उसको पनि मन अलि ऊ भा हो पहिला त राम्रो माया सम्बन्ध धेरै थियो भनेपछि श्रीमानसँगको सम्बन्ध पनि उहाँको बिग्रिएको थियो यो बाबुको काकीको हो एकदम अहिले पछिल्लो समय के भन्नुहुन्छ उहाँको श्रीमानले श्रीमानले के भन्नु सबै हामीलाई लडाउने ऊ षड्यन्त्र हो यस्तो बारेमा केही पनि नसोच्नु ठिकै छ अब त्यो त्यति सानो बच्चालाई हिजोको दिनमा षड्यन्त्र भन्नाले काकीकै षड्यन्त्र हो बाबुको काकीकै गङ्गाकै भन्नुहुन्छ हजुर अनि अब हामीले 50-60 हजार रुपियाँ दिएको अब सम्बन्ध विच्छेद गर्ने कुरा गर्नुहुन्छ कि त्यो सम्बन्ध जारी राख्ने कुरा गर्नुहुन्छ अब त्यसको बारेमा हामीसँग सम्बन्ध विच्छेद जारी भन्ने त अब त्यो बारेमा कुनै कुरै भएको उहाँको नाम के हो मुम्बईमा हुने बाबुको काकाको हजुर रमेश सुनारा कति वर्षको हुनुहुन्छ अहिले 27-28 वर्ष हुनुहुन्छ अनि यो भाउजू कति वर्षको यो काकी भाउजू पनि 27-28 वर्ष हुनुभयो ए ल ठिक छ अब तपाईँहरूको यो परिवारमा आगलागी नहोस् यो द्वन्द्व अशान्ति नफैलियोस् कसैको पनि जीवन तलमाथि नहोस् कानुनले आफ्नो काम गर्छ सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा अदालत भनेको न्यायको मन्दिर हो न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका युधिष धृतराष्ट्र होइनन् दुधको दुध पानीको पानी छुट्टिनुपर्छ छुट्टिन्छ दोषी जो हो उसले सजाय पाउँछ निर्दोषले उन्मुक्ति पाउँछ तपाईँ ढुक्क हुनुहोस् अनि एउटा कुरा मलाई बताइदिनुहोस् यो काकीको गङ्गाजीको कतै त्यस्तो सम्बन्ध झ्याङ्गिएको किनभने अचानक बिना कारण गर्व रहेर सन्तान जन्मिएको त होइन
कसैसँग त्यस्तो खालको प्रेम सम्बन्ध अवैध सम्बन्ध थियो कि? के शंका छ? प्रेम सम्बन्ध भन्ने कुरा अब म घरमा भएपछि उहाँको मोबाइल यो मेरो घरमै हाम्रो आफ्नो घरमा चार्ज नै राख्नुहुन्थेन होइन हजुर। अनि पहिला अब असोजको महिनासम्म यहाँ माथितिरै अचारामै सुत्ने गर्नुहुन्थ्यो अनि असोज कार्तिक लागेपछि तलतिर आफ्नो कोठामा सुत्ने अनि रातभरि कपडाले मुख ढोकेर फोन गर्ने गर्नुको रहेछ मम्मीहरूले थाहा पाउनु रहेछ म तपाईँ यहाँभित्र कोठाभित्र सुत्थेँ अनि पछि अब म भएको बेला यो घरमै मोबाइल चार्जमा नहाल्ने अनि बाहिर बाहिर नै चार्जमा हाल्ने अनि दिनमा एउटा रिचार्ज खर्च गर्ने त उहाँको रेगुलर दिनमा एउटा रिचार्ज त उहाँले अथवा आफूसँग नभए पनि बहिनीहरूसँग अरू साथीहरूसँग भए पनि रिचार्ज मागेर रिचार्ज त हालि नै रहनुहुन्थ्यो होइन हजुर। अब यसलाई यसो भन्नुपर्छ वैदेशिक रोजगारीमा गएकाहरूको घर कसरी भताभुङ्ग भएको छ ती देशभक्त इमान्दार जसले आफ्नो पत्नीलाई सन्तानलाई सुखको जीवन दिन्छु भनेर दस नङ्ग्रा खियाउन परदेश गएका छन्। परदेशिएका कोही इन्डिया हुनुहुन्छ कोही अरब हुनुहुन्छ कोही युरोप हुनुहुन्छ। यस खालको घर भताभुङ्ग भयो यस खालको आगलाई भयो श्रीमतीले नाठो खेलाउँदै हिँडी घर भताभुङ्ग भयो भने उहाँहरूको अवस्था के होला मलाई त सम्झिँदा पनि चिन्ता लाग्छ। यो एक्स्ट्रा म्यारिचुअल रिलेसनको परिणाम पहिला उहाँको जायजन्म भएको थियो कि थिएन बुहारीबाट? छ सर छ दुईवटा छोरी छ जेठो छोरी 11 वर्षको छ। ल हेर्नु त कस्तो अचम्म। ल पाँचमा पढ्छ जेठो छोरीले अनि अर्को छोरी त छ 7 वर्षको कान्छी छोरी छ अनि त्यसपछि जेठी छोरी 11 वर्षको छ। अब यो के हो खै कस्तो वाइफाले स्वभाव होला जे जस्तो भए पनि आफ्नो श्रीमान बाहेक अरू नाठो जो नाठो होस् त्यो नाठो खेलाएर अवैध सन्तान जन्माउनु बतासे सन्तान जन्माउनु आफैमा पाप कुकर्म हो। म भन्न चाहन्छु अपराधीलाई सात खत माफ दिने कुरा हुँदैन। अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन लिङ्ग हुँदैन वर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा गएका निर्दोष देशभक्तहरूको घर भताभुङ्ग हुनु भनेको हामीलाई पनि दुःख लाग्दो कहाली लाग्दो यो सत्य कथा हो। यसबाट पाठ सिकौँ। अब जे हुनु भइगयो प्रतिशोधको आधारमा नजाउँ अब कानुनलाई आफ्नो काम गर्न दिउँ है। एकदमै हुन्छ सर हामी रेडी छौँ। अब अस्ति पनि मुद्दा जारी नभएकै 5 दिनसम्म 9 गते नर अस्ति 14 गतेसम्म थुन्यो सर होइन हजुर राति लिएर आएको हामीहरूले यो गणेशलाई यो बाबु गणेश बाबुलाई हजुर ल ठिक छ। अन्तिममा मैले तपाईँलाई मलाई चिन्नुहुन्छ म पुण्य गौतमलाई म एकदमै चिन्छु तपाईँहरूलाई मैले एकदमै हेर्छु होइन म पनि इन्डियातिर बम्बईतिर बस्ने मान्छे मेरो रात दिनै ड्युटी ब्रेक भयो भने एनी टाइम तपाईँहरूलाई नै हेर्ने काम हुन्थ्यो म सबैलाई चिन्छु हेमराज थापा तपाईँहरू लगाएर सबैलाई चिन्छु होइन सर हजुर हजुर तपाईँहरूको धेरै फ्यान्स पनि हो धेरै मनपर्छ तपाईँहरू हजुर। आज संयोगले हेर्नु त कस्तो घटनाको विषयमा तपाईँसँग टेलिफोन गर्नु पर्यो होइन अब संयोगले कुराकानी भयो र म पुण्य गौतमको तर्फबाट तपाईँहरूको परिवार नभत्कियोस् नबिग्रियोस् यो बाबु पनि डिप्रेसनमा गएर आत्महत्या गर्ने तहसम्म नपुगुन् उनको जीवन सुखमय होस् र सबैको भलो चाहन्छु। दुधको दुध छुटियोस् पानीको पानी छुटियोस् इन्साफ होस् यही नै भन्न चाहन्छु। हवस् धन्यवाद। ल पुण्य सर होइन अङ्कलसँग पनि कुराकानी भयो हजुर बाबुसँग पनि कुराकानी भयो के हो यो सार संक्षेप भन्नु त अन्तिम अहिले तपाईँहरूलाई मैले जुन जानकारी दिएँ एकदमै मेहनत गरेर फोन नम्बर पत्ता लगाएर मैले त्यहाँको प्रशासनिक व्यक्तिसँग पनि कुराकानी गरेको छु। म यहाँ बसेर नास्त्रेदमस जस्तो भएर ज्योतिषी जस्तो भएर रिठे झाँक्री भएर कुनै झाँक्री चढे जस्तो बक्ने मान्छे होइन। सत्य तथ्य मानौँ हामी सुर्खेत नै गएका थियौँ टाइपले मैले सारा घटनाको एभिडेन्स यहाँ तपाईँलाई प्रस्तुत गरेँ। केटा पक्षको जस्तो खुद गणेश बाबु जो यो घटनामा जोडिएका छन् गणेश अनि त्यसपछि उनको बुवा र उनको काकासँग मैले कुरा गरिसकेको छु र माइती पक्षसँग पनि त्यो केटी पक्षसँग पनि अब कुराकानी गरेर सत्य तथ्य छर्रङ्गै ल्याइदिन्छु।